नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आज हाम्रो अतिथि हुनुहुन्छ प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद कुमार गिरी यहाँलाई हार्दिक स्वागत छ थैंक यू कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब खासगरी यो प्रदेश नम्बर 5 मा सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश स्वास्थ्य निर्देशनालय हालै गठन भएको छ यसले खास के काम गर्छ र यसको काम कर्तव्य अधिकार के हो सामाजिक विकास मन्त्रालयले स्वास्थ्य शिक्षा लगायत अन्य 7 वटा सेक्टर त्यसमा छन् स्वास्थ्यको गतिविधि कार्यक्रमहरू गर्नको लागि अब प्रदेश लेभलमा स्वास्थ्य निर्देशन खोलिएको हो यसले प्रदेश स्तरको चाहिँ नीतिगत नियम कानून योजनाहरूमा चाहिँ सामाजिक विकास मन्त्रालय सहयोग गर्ने र स्वास्थ्यसँग सम्बन्धित सबै कार्यक्रम गतिविधिहरू स्वास्थ्य निर्देशन चाहिँ गर्ने एजेन्डा सहित खोलिएको संस्था हो खास गरी नीति नियमको कुरा गर्नुभयो पछिल्लो समयमा स्थानीय तहमा गइसकेपछि स्वास्थ्य कर्मीहरू र स्वास्थ्य चौकी तथा अन्य तल्लो तहहरूको अलिक कन्फ्युजन अर्थात् काम कर्तव्य अधिकार र अलि काममा अलि अलमल भएको पनि कुरा सुनिन्छ उहाँहरू पनि गुनासाउँछ बेला बेलामा कति व्यवस्थामा स्थानीय तहले भनेको र स्वास्थ्य चौकी अथवा स्वास्थ्य कर्मीहरूको अलिक तालमेल नमिलेको पनि कुरा आउँछ नीतिगत रूपमा यसलाई अलि सम्बोधन गर्न अथवा त्यसलाई अलि व्यवस्थापन सहजीकरण गर्न के गर्दैछ के प्रदेशले अहिले अब यो देश संहितामा जाँदा कतिपय कुरा हामीले चाहिँ अब हाम्रो पोलिसी मेकर र जनतालाई बुझाउन चाहिँ ढिला भएकै हो है नेपालको संविधानले र स्वास्थ्य मन्त्रालयले आधारभूत स्वास्थ्य सेवालाई थानी सरकारले दिएको हो आधारभूत स्वास्थ्य सेवा भनेपछि यसलाई इङ्ग्लिसमा बेसिक हेल्थ सर्भिस भन्छ त्योसँग सम्बन्धित सेवाहरूलाई हामीले चाहिँ थानी सरकारले दियौँ र सेवा प्रदायक संस्थाहरू 15 बेडभन्दा तलका जति संस्था छन् हेल्थ पोस्ट पिएससी र 15 बेड हस्पिटलसम्मका संस्थाहरू थानी सरकारलाई हामीले दियौँ र सुरुमा हामीले ह्यान्डओभर गर्दाखेरि हेल्थ पोस्ट र प्राथमिक स्वास्थ्य केन्द्र मात्रै दियौँ पछि 15 बेड हस्पिटल पनि गयो र आधारभूत स्वास्थ्यको प्याकेजमा अलिकति विस्तार भएपछि र यो सेवा प्रदायक हाम्रो संस्थाहरू र स्थानीय तहमा अन्तर्क्रिया गर्ने र बुझ्ने बुझाउने कुरामा चाहिँ अलिकति ढिलाइ भएको हो त्यसले चाहिँ अलिकति अनलता छ अब नीति नियमको कुरा पनि गर्नुभयो यहाँले केही त्यस्तो बनाएको छ तपाईँहरूले अलिकति आफ्नो प्रश्न यो प्रदेशलाई हामी स्वास्थ्यको दृष्टिकोणले यो गर्न सक्छौँ भन्ने तपाईँहरूसँग त्यस्तो केही बनेको छ अथवा बनाउने योजना केही छन् अहिले अब हामीले कस्तो हुन्छ भने सङ्घीय सरकारले पहिला चाहिँ ड्राफ्ट एउटा फ्रेमवर्क चाहिँ प्रदेश सरकारलाई बनाइदिनुपर्ने हो र एकल अधिकारमा चाहिँ हामीले बनाउन सक्छौँ साझा अधिकारमा चाहिँ सङ्घीय सरकारले दिएको फ्रेमवर्कमा हामीले बनाउनु पर्ने हुन्छ हामीले अहिले 4 वटा चाहिँ अब यो कानुनसँग सम्बन्धित ड्राफ्टहरू चाहिँ पठाएका छौँ मुख्यमन्त्री कार्यालयमा त्यसमा एक नम्बर के छ भने प्रत्येक स्तरीय स्वास्थ्य ऐन है त्यो ऐनले हामीलाई राइट दिन्छ कि हाम्रो स्वास्थ्यका ह्युमन रिसोर्सलाई कसरी मोबिलाइज गर्ने त्यो एउटा एज अ ड्राफ्ट हामीले पठाएका छौँ र त्यस दोस्रो के छ भने प्रदेश स्तरीय स्वास्थ्य नीति प्रोभिन्सियल हेल्थ सर्भिस एक्ट यो पनि हामी चाहिँ अब काम गरिरहेका छौँ 4 वटा चाहिँ अब हामीले एक्ट रेगुलेसनमा चाहिँ काम गरिरहेको छौँ तेस्रो चाहिँ के छ भने अब स्थानीय सरकारसँग सम्बन्धित र हामीले गर्नुपर्ने एकदम इम्पोर्टेन्ट चाहिँ एउटा निर्देशिका छ त्यो पनि संसदबाटै पास हुनुपर्ने छ त्यसलाई के भनिन्छ भने स्वास्थ्य संस्था स्थापना स्तरोन्नति सञ्चालन निर्देशिका छ त्यसमा पनि काम भइरहेको छ र 5 इयर हेल्थ पोलिसी 5 वर्षे स्वास्थ्य नीति कसरी बनाउने यो पनि यसमा यो 4 वटा कुरामा हामीले चाहिँ काम गरिरहेका छौँ जस्तो यो प्रदेशमा खास गरी स्वास्थ्य निर्देशकको रूपमा यहाँ आउनुहुन्छ र यो प्रदेशको एउटा मेरुदण्ड स्वास्थ्यको दृष्टिकोणले हेर्ने तपाईँले 5 नम्बर प्रदेशको स्वास्थ्यमा
यति अत हस्पिटल अथवा यहाँ स्वास्थ्यको लागि यो विशेषता अहिले रहेका ध्वनि जस्तै सिक्लेस लगायतका विभिन्न थुप्रै समस्या पनि छन् यो यसलाई नि अलि सहजीकरण गर्न अथवा न्यूनीकरण गर्न हाम्रो प्रदेशको स्वास्थ्य यस्तो बनाउँछौँ भन्ने त्यस्तो भिजन तपाईँहरूसँग के छ अब के हो भने यो हेल्थ सिस्टम र सर्भिस एकदम व्यवस्थित छ है वडा लेभलदेखि लिएर पहिलोको वडा लेभल गाउँपालिकाको वडादेखि लिएर अब हामी गाउँपालिका र अहिले जिल्ला र क्षेत्रसम्म चाहिँ हाम्रो एकदम अति व्यवस्थित नेटवर्क छ र संहिताको क्रममा जाँदाखेरि केही स्ट्रक्चर चाहिँ अलिकति डिस्टर्ब छ है अन्त जिल्ला स्वास्थ्य जनस्वास्थ्य कार्यालयहरू जुन थिए हजुर त्यसमा अलिकति मोडिफिकेसन भयो क्षेत्रीय निर्देशनालय क्षेत्रीय मेडिकल स्टोर क्षेत्रीय तालिम केन्द्र खारिज नै भयो है र अलिकति यसमा चेन्ज के भयो भने हामीले हस्पिटल छोएनौँ एज एज इट इज चलिरहेछ देशमा जसरी चलिरहेको थियो हेल्थ पोस्ट कति बेरसम्मको छोड्नु जिम्मेवारी अलिअलि चेन्ज भएको तर अहिले हामी जुन हस्पिटलको एक्टिभिटिजमा केही चेन्ज गरेनौँ हेल्थ पोस्टमा चेन्ज केही गरेनौँ क्युरेटिभ सर्भिस हामी टचै गरेनौँ एडमिनिस्ट्रेटिभ पार्ट जुन जनस्वास्थ्य कार्यालय जिल्ला स्वास्थ्य कार्यालयले गरिरहेको थियो त्यसमा अलिकति मोडिफिकेसन भयो र हस्पिटललाई जुन हेर्ने जिम्मेवारी थियो त्यो अलिकति चेन्ज भयो किनभने मैले भने 15 बेड हस्पिटलभन्दा मुनिका सबै निकाय हामी स्थानीय सरकारलाई दियौँ त्यहाँको ह्युमन रिसोर्सको म्यानेजमेन्ट गर्ने त्यहाँको नि शुल्क कार्यक्रमहरू औषधि वितरण लगायतका सबै कुराहरू लगभग सबै कार्यक्रम बजेटसहित चाहिँ स्थानीय सरकारले हामी दियौँ 15 बेडभन्दा माथि त्यो स्थानीय सरकार लिएर तपाईँले भने जस्तै 15 बेडभन्दा तलका जुन हस्पिटलहरू जे भनौँ उनीहरू स्वास्थ्य चौकीहरू जे दिनुभयो त्यहीँनिर अलिकन स्थानीय सरकारले पनि अलिकन कम्युनिकेसन समन्वय नगर्ने र उनीहरूले पनि आफै चाहिँ अलिकन हुनेर अलिकन समस्या आएको जस्तो औषधिमा कतिपय ठाउँमा औषधिमा स्थानीय तहले बजेट छुट्याएको छ कतिपय ठाउँमा छुट्याएकै छैन भनेको स्वतस्फूर्त रूपमा आफै गर्नुपरेको छ कर्मचारीको कुरा पनि त्यस्तै छ कर्मचारीहरूले पनि तोकेको जस्तो स्थानीय तहमा हाजिरी हुँदाखेरि जति हुनुपर्ने हो नि त्यो अनुसार आफ्नोले एउटा लेभल नपाएको अथवा विभिन्न कुराहरू चाहिँ गुनासो आउँछ त्यस त्यो गुनासोलाई तपाईँहरूले अलिकति समन्वय गर्न प्रदेश सरकारले सक्छ कि सक्दैन सक्छ भने के गर्न सक्छ भन्ने मेरो जिज्ञासा अब कस्तो हो भने अब यो देशमा अब यो संहिता 12 जिल्लाकै हकमै कुरा गर्दा पनि अब तराईका जिल्लाहरूमा अलिक बढी समस्या प्रिन्सिपलको कुरा गरिरहेको छु है जस्तै अब हामीले ह्यान्डओभर गऱ्यौँ संस्था चाहिँ स्थानीय सरकारले बुझायौँ बुझाउँदाखेरि पहिलाको जुन यो यो संहिता यो मतलब 2-4 वर्ष अगाडिको कुरा के थियो भने त्यतिकै पनि ह्यान्डओभर भएको जिबिसीले ह्यान्डओभर भएको थियो है हजुर अहिलेको ह्यान्डओभर कस्तो भने यो फुल फङ्सनल डेभलुसन हो यसमा सबै अधिकारसहित हामीले दिएको हो दिँदाखेरि स्थिति चाहिँ अलिकति डमाडोल हुन्छ भनेर हरेक हामी गाउँपालिकामा स्वास्थ्य संयोजक र उपसंयोजक पनि पठायौँ उहाँहरूको रोल रेस्पोन्सिबिलिटी के थियो भने स्वास्थ्यको कार्यक्रम यो हो यो यो कार्यक्रम र बजेट चाहिँ गाउँपालिका नगरपालिकामा गएको छ तपाईँहरू बजेट विनियोजन हुँदाखेरि त्यो अनुसार छुट्याउनु होला भनेर हामीसँग पठाएको हो र स्थानीय सरकारले अप टु पिएससी चाहिँ त्यति समस्या देखिँदैन तर 15 बेड हस्पिटलमा समस्या के देखियो भने बिचमा अस्पतालको विकास समिति जुन थियो नि त्यो खारिज भयो खारिज भएपछि हामी प्रदेश सरकारमा त तुरन्त आउने बित्तिकै विकास समिति अस्पताल तदर्थ समिति तुरन्त गठन गऱ्यौँ अन्त 15 बेडमा चाहिँ त कहीँ भएको छ कहीँ भएको छैन दायित्व चाहिँ स्थानीय सरकारको भए पनि प्रदेश सरकारले अब यसमा चाहिँ सोच बनाइरहेछ कि हामी पनि एउटा फ्रेमवर्क उहाँहरूले पनि दिने हो कि किनभने अहिले स्थिति के देखियो भने एउटा हस्पिटलको जुन समिति छ 15 बेडको अर्कोसँग फरक छ अब फरक हुनसक्छ किनभने एउटाको चाहिँ निड अरूभन्दा फरक होला बर्डन अफ डिजिज फरक हुन्छ तराईमा अब एउटा किसिमको रोग हुन्छन् पाहाडमा अर्कै किसिमको हुन्छ यो रूपमा प्रदेश सरकारले स्थानीय सरकारले त्यसरी छोडिदिया होइन हामीले हरेक कुरा चाहिँ हेरिरहेका छौँ हामीसँग रिभ्यूहरू भइरहेछ हामी हरेक पालिकाको अहिले रिभ्यू गरेका छौँ यो 16 गतेदेखि लिएर 20 गतेसम्म कार्तिकको चाहिँ हामीले रिभ्यू गर्दाखेरि अब साँच्चीकै स्थानीय सरकारमा स्वास्थ्यको इस्यु के हुन् त्यसको जानकारी हामीलाई प्रदेश लेभलको जो रिभ्यू हामी कार्तिक 30 र मङ्सिर 1 गते गर्न गइरहेको छौँ त्यसमा सबै इस्युहरू आउँछन् र त्यसलाई हामी विधिवत तरिकाले समाधान गर्छौँ यो प्रदेश सरकारको स्वास्थ्यमा
कति बजेट छुटिएको छ र यो सँगसँगै खास गरी औषधि खरिदको लागि यहाँले औषधि खरिदको प्रक्रिया के छ र औषधि निशुल्क सरकारले वितरण गर्ने जुन निशुल्क औषधि तोकिएको हुन्छ त्यो औषधि वितरणको लागि बजेट कति छ के छ अब एउटा कुरा चाहिँ मैले भने अब यो आधारभूत स्वास्थ्य जुन छ नि 15 बेड अस्पताल सम दिने निशुल्क औषधि कार्यक्रम त्यही चाहिँ छ है प्रदेश सरकारको एजेन्डा मेन के हो भने यो आधारभूत स्वास्थ्यलाई निरन्तरता दिनलाई प्राविधिक र अन्य सहयोग स्थानीय सरकारलाई दिने हाम्रो म्यान्डेट मोस्टली के हो भने क्युरेटिभ सर्भिसमा उपचारात्मक सेवामा हामी बढी चाहिँ फोकस भइरहेका छौँ किनभने हाम्रो अन्तर्गतमा हस्पिटलहरू छन् जिल्ला हस्पिटलहरू 25 बेडभन्दा माथिका सबै हस्पिटलहरू अञ्चल हस्पिटलहरू र त्यहाँबाट दिइने सेवामा हामी चाहिँ बढी आकर्षित भइरहेका छौँ अब हामी कहाँ अब औषधि खरिदमा चाहिँ बजेटहरू विभिन्न पिस पिसमा छ औषधि खरिदको लागि 7 करोड रुपियाँ छ त्यसलाई हामी अब टेन्डर प्रक्रियामा गइरहेछौँ त्यस कस्तो हुन्छ भने औषधि खरिदको लागि बजारको दर रेट लिने त्यसपछि खरिद प्रक्रियाको लागि हामी चाहिँ विज्ञापन गर्नुपर्ने हुन्छ त्यो प्रक्रियामा हामी गइरहेका छौँ औषधि खरिदको कुरा गर्नुभयो यहाँले यो अञ्चल अस्पतालमा खास गरी एन्टिस्नेक भ्यानम र यो रेबिजको औषधिको विषयमा विगतकोमा के देखिन्थ्यो भने तत्कालीन समयमा यो चाहिँ हाम्रो क्षेत्रीय औषधि उसले चाहिँ अलिक वास्ता नगरेको अर्थात् त्यहाँ औषधि समयमा नपाएर बिरामी चाहिँ अन्त रिफर गर्नु परेको कतिपय घटनाहरू त मृत्यु समेत बेहोर्नु परेको छ विगतको घटनामा म तपाईँलाई भन्दैछु अहिले चाहिँ यहाँ प्रदेश सरकारले त्यसलाई कसरी समन्वय गरिरहेको छ के छ अवस्था अब यो सर्पको टोकाई स्पेसली तराईको चाहिँ मेजर प्रब्लम हो है मेरो घर यहीँ परासी हो अब मैले देखिरहेको छु हामी इन्भल्भ पनि भएका छौँ वरिपरिका जिल्लाहरूले सबै चाहिँ बुटवल र मेडिकल कलेजहरूमा रिफर गर्छन् किन स्नेकको बाइटको ट्रिटमेन्ट चाहिँ हामी सम्भव हुँदैन पेरिफेरीमा गर्नु एन्टी स्नेक भेनम अब सङ्घीय सरकारले चाहिँ खरिद गरेर पठाउने कुरो हो त होइन ठिक छ सङ्घीय सरकारले खरिद गरेर पठाए तापनि त्यो प्रक्रिया सङ्घीय सरकारलाई दबाब दिने अथवा अन्य वैकल्पिक व्यवस्था गरेर पनि आखिर बिरामीले त औषधि त पाउनु पऱ्यो नि त होइन एन्टी स्नेक भेनमको कमीले बिरामीको डेथ हुन दिँदैनौँ हामीले त्यहाँबाट आएन भने हामी प्रदेश सरकारले पनि त्यसमा सपोर्ट गर्छ मलाई लाग्छ कि यो वर्षमा अहिले स्नेक बाइटको सिजन लगभग अब लेट आवरमा गइरहेको छ अब त्यति पिक त नमानौँ होइन हजुर तर कमी हुन दिँदैनौँ माथिबाट आउँछ माथिबाट आएन भने हस्पिटल प्रत्येक हस्पिटल हामी बजेट छुट्याएका छौँ त्यहाँबाट पनि किन्न सकिन्छ र प्रदेश सरकारले पनि त्यसमा सपोर्ट गर्छ त्यो हामी गर्छौँ त्यसमा चाहिँ समस्या नहोला एन्टी रेबिज भ्याक्सिन पनि अब त्यो सङ्घीय सरकारको स्ट्रक्चर इडिसिडी भन्ने छ उसले चाहिँ सप्लाई गर्दो रहेछ है र त्यसमा पनि त्यति धेरै स्कर्सिटी भएको मलाई लाग्दैन किनभने एन्टी स्नेक भेनम के अरे एआरभी एन्टी रेबिज भेनम पनि हामी कहाँ चाहिँ उपलब्ध छ हाम्रो मेडिकल स्टोरमा पनि छ हस्पिटलमा पनि हामी सप्लाई गरिरहेको छौँ सर्टेजै चाहिँ छैन अनि मैले अहिले सर्टेज भनेको होइन कि तर यहाँभन्दा अगाडिका समयमा केही वर्षहरूमा चाहिँ त्यो समन्वय नहुँदा अथवा क्षेत्रीय मेडिकलले नपाउँदा सरकारले नदिँदा मान्छेको ज्यानै गएको अन्त रिफर भएका घटनाहरू थुप्रै छन् त्यसलाई चाहिँ अब यो जस्तो प्रदेश स्वास्थ्य निर्देशनालयले कसरी हेरिरहेछ ती घटना त्यो पाठ के पाठ सिकिरहेछ आगामी दिनमा यसलाई बिरामीको डेट हुन अथवा अन्त रिफर हुन रोक्नलाई के गर्छ भन्ने मात्रै जिज्ञासा मेरो एउटा कुरा के हो भने जस्तै अब सङ्घीय प्रणालीले यी सुरु जन्माएका हुन् एक ठाउँबाट वितरण हुँदाखेरि सर्टेज भइरहेको थियो अब त्यही कुरा हामी स्थानीय सरकारमा पनि गरिरहेछौँ प्रदेश सरकारमा गइरहेछौँ भने विगतका अब चाहिँ त्यस्तो हुन दिँदैन भन्नु विगतका घटनाहरू दोहोरिँदैन दोहोरियो भने त हामी फेलर हुन्छ नि बाबा हो अब जस्तै तपाईँ निशुल्क औषधि कार्यक्रम भन्नुभयो त सबै पैसा चाहिँ पालिका लेभलमा छ औषधि कमी हुँदैन हामी केही मात्रै दिएर दिन्छौँ अब जब सरकार नै तपाईँ प्रदेश र गाउँमा भएपछि ती घटनाहरू चाहिँ मिनिमाइज हुन्छन् र त्यो पहिला जस्तो होला जस्तो मलाई लाग्दैन प्रदेश सरकारमा खास गरी स्वास्थ्यको कर्मचारीहरूको अवस्था के छ अन्य प्रदेशहरूमा कर्मचारी अभाव भएको पनि कुरा सुनिन्छ अन्य प्रदेश 5 नम्बरकोमा के छ र समायोजन सँगसँगै स्थानीय तहमा गइसकेपछि कतिपय कर्मचारीहरूले चाहिँ पोस्ट मिलेन के मिलेन भनेर पनि विवाद निकाल्नु छ तर यहाँ चाहिँ के छ
कर्मचारी अब जस्तै हामी कहाँ पनि अब स्टाफ यो प्रवेश निर्देशनालयमा हाम्रो सात नौ वटा शाखा छ 37 जना स्टाफ आउनु पर्ने स्टाफहरू अब आएका छैन है हामी कहाँ जस्तै 10 12 जना स्टाफहरू हुनुहुन्छ मेडिकल स्टोरको पनि स्टाफ हुनुहुन्छ अब स्टाफ छैनन् भनेर अब हामीले केन्द्रीय सरकारलाई दोष दिने ठाउँ पनि रहेन किनभने उ लिस्ट हामीले पठाइदियो मुख्यमन्त्री कार्यालयमा पठायो त्यसबाट सामाजिक विकास मन्त्रालयमा ह्युमन रिसोर्सको लिस्ट आइसकेको छ अब हामी ती स्टाफहरूलाई सम्बन्धित ठाउँमा पठाइरहेका छौँ पहिला हामी के भन्छौँ भने केन्द्रले स्टाफ पठाएन भन्थ्यौँ केन्द्रले स्वास्थ्यको सबै स्टाफहरूको चाहिँ बन्डलिङ गरेर मुख्यमन्त्री कार्यालयमा पठाएको हो त्यो लिस्ट चाहिँ अब सामाजिक विकास मन्त्रालयमा आइसकेको छ अब हामीले अब न्यायोचित रूपमा स्टाफलाई पठाउनलाई त्यो लिस्ट आउने बित्तिकै सामाजिक विकास मन्त्रालयले सबै संस्थाहरूमा सबै जिल्लाहरूमा चाहिँ परिपत्र गर्यो र उहाँहरू आफ्नो चाहिँ डकुमेन्टहरू को सिनियर छ को कसलाई नजिक पर्छ भनेर हामी मागिरहेछौँ र केही दिनमै हामी चाहिँ अब हाम्रो सबै संस्थाहरूमै फुलफिल गरिदिन्छौँ यहाँ प्रदेश स्वास्थ्य निर्देशक यो प्रदेशको चुनौती स्वास्थ्यको दृष्टिकोणले के हुन् चुनौती एउटा के देखियो भने अब यो स्वास्थ्य एउटा जनताको आधारभूत आवश्यकता हो मौलिक हकमा चाहिँ सरकारले यसलाई उल्लेख गरेको छ धेरै स्ट्रक्चर छन् तपाईँ अञ्चल हस्पिटल छ जिल्ला हस्पिटल छ स्वास्थ्य केन्द्र छ स्वाचौकी छ यत्रो बिग अर्गनाइजेसनलाई अब यो संहिताको अर्गेनोग्राम बनाउँदाखेरि प्रदेश स्तरको अर्गेनोग्राम बनाउँदाखेरि हामी चुकेको हो के कुराहरू प्रदेश लेभलमा प्रदेशको यो प्रदेशको रोगहरूमा जस्तै सिक्लेस लगायतको रोगहरू पनि अलिक फरक मानिन्छ मैले कालाजारको कुरा पनि बेला बेलामा यहाँ आउने गर्छ यो मैले त्यही तपाईँले जस्तै यसको रुट कजहरू भन्न गइरहेको थिएँ जस्तै अब जुन सेक्टरका आफ्नो मन्त्रालय छ त्यहाँ काम अलिक फास्ट भइरहेछ है यहाँ प्रदेश लेभलमा चाहिँ सातवटा मन्त्रालय बनाउँदाखेरि शिक्षा आफैमा ठुलो संस्था स्वास्थ्य पनि त्यस्तै ठुलो संस्था यहाँ विशेषज्ञ चिकित्सकहरू धेरै छन् सहसचिव लेभलका हामीसँग मान्छे 10-12 जना छन् है अरू सेक्टरमा मान्छे सहसचिव लेभलका कमै छन् तर हामीले मन्त्रालय दिएन नदिइसकेपछि डिले त्यहाँ हुँदो रहेछ सामाजिक विकास मन्त्रालयमा सातवटा सेक्टर छ सचिवजी हुनुहुन्छ सहसचिव लेभलको म यता सहसचिव लेभलको निर्देशक छु डाइरेक्ट मन्त्रालय नभएपछि एउटा डिलो त्यहाँ देखियो अर्को के भयो भने हामीसँग 12 जिल्ला स्वास्थ्य कार्यालय थियो डाउन साइजिङ कन्सेप्टले हामीले जिल्ला घटाएर 6 कन्भर्ट गरिदियौँ त्यसले पनि हामीलाई अप्ठ्यारो पारेको दुईवटा कुरा चाहिँ अब रुट कजमा एउटा प्रदेशमा स्वास्थ्य मन्त्रालय नहुनु र हाम्रो 12 जिल्लामा जिल्ला स्वास्थ्य कार्यालय जनस्वास्थ्य कार्यालय घटाएर 6 गर्दाखेरि हाम्रो कार्य व्यवस्थापनमा प्रत्यक्ष असर परिरहेको छ त्यो चाहिँ अब पोलिसीगत कुरा भयो तर अहिले हामी परिपत्र गरेका छौँ 12 जिल्ला स्वास्थ्य कार्यालय जनस्वास्थ्य कार्यालयलाई केही समयसम्मले कन्टिन्यू गर्ने यो प्रदेशमा मात्रै कि देशैभरिको के हुन्छ हाम्रो आफ्नो प्रदेशको कुरा गरेको अरूमा पनि भनेको 3-6 महिना अर्को व्यवस्था नभएसम्म जब हामी त्यो व्यवस्था नभएसम्म भनेको त 1-2 वर्ष पनि जाला जान्दैन किनभने हामीले 6 प्रदेश स्वास्थ्य कार्यालय खोलेपछि स्थिति अलिकति अप्ठ्यारो हुन गइरहेछ जस्तै हामीले दाङमा एउटा प्रदेश स्वास्थ्य कार्यालय खोल्छौँ त्यसले अर्घाकाची दाङ र कपिलवस्तुलाई हेर्नुपर्छ कपिलवस्तुको बोर्डर नजिकको गाउँपालिकालाई दाङले डाइरेक्ट हेर्ने हो रूपन्देहीको तपाईँको जन हाम्रो स्वास्थ्य कार्यालयले सुस्ताको गाविसलाई यहीँबाट हेर्नुपर्छ जुन चाहिँ हामीले धेरै चुनौतीपूर्ण देखिरहेछौँ यसमा अब बारीबाट भइदियो भने त्यो जिल्लाले त नजिक हुन्छ त्यहाँको आउटब्रेक भयो म्यानेजमेन्ट भयो भ्याक्सिन सप्लाई भयो किनभने कुनै पनि गाउँपालिकामा फ्रिज राख्ने चाहिँ कोल्ड रुम निर्माण भएको छैन मेडिकल स्टोर छैन जनस्वास्थ्यमा सबै स्ट्रक्चर थियो र सानो रूपमा जिल्ला स्वास्थ्य कार्यालय जिल्ला जनस्वास्थ्य कार्यालय भयो भने हामीले सजिलो हुन्छ र यसमा चाहिँ अब नीतिगत रूपमा अब हाम्रो स्वास्थ्य मन्त्रालय पनि लागिरहेछ तर डिसिजन मेकर चाहिँ स्वास्थ्यको निकायको अरू निकाय भइदिँदाखेरि हामीले गाह्रो भइरहेछ के छ तपाईँहरूको थप योजना अहिले योजना के छ भने हामीले हाम्रो 4 जुन नीतिगत कुराहरू भने नि प्रदेश स्वास्थ्य सेवा ऐन प्रदेश स्तरीय स्वास्थ्यको नीति त्यसपछि स्थानीय स्वास्थ्य संस्थाको स्थापना स्तरोन्नतिको चाहिँ गाइडलाइन
र पाँच वर्षमा स्वास्थ्यले के गर्ने हो त्यो कुरामा हामी चाहिँ केन्द्रित भएका छौँ र त्यसले प्रदेशलाई एउटा भिजन दिन्छ कसरी लग्ने त त्यसपछि हामीले स्थानीय सरकारलाई जुन हेल्थको प्रोग्राम र एक्टिभिटी ह्यान्डओभर गऱ्यौँ त्यसलाई यो अहिले जुन रिभ्यू हामी गर्ने वार्षिक रिभ्यू गरेका छौँ त्यसबाट कसरी अझ त्यसलाई सबल बनाउने हो आधारभूत स्वास्थ्य सेवालाई कसरी सबल गर्ने त्यसमा पनि हेरेर त्यसलाई हामीले सपोर्ट र समन्वय गर्नुपर्ने हुन्छ लगायतका कुरामा हामी चाहिँ सोच बनाइरहेको छौँ हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा के भन्नु छ म धन्यवाद दिन्छु अहिले हामी देश संहिताको क्रममा अलि सङ्क्रममा छौँ स्वास्थ्यमा दुईवटा इस्यु छ एउटा चाहिँ आधारभूत स्वास्थ्य भनौँ अथवा जनस्वास्थ्यका कार्यक्रमहरू जसको मिसन के हो भने जनता बिरामी नहुन् स्वस्थ जीवनको कल्पना स्वस्थ र लामो जीवनको कल्पना गर्नलाई जनस्वास्थ्यका कार्यक्रममा हामी जुन दिइरहेछौँ त्यो स्थानीय सरकारको जिम्मेवारी हो त्यसमा हामीले सपोर्ट गर्नुपर्छ र प्रदेश सरकारको कोर रेस्पोन्सिबिलिटी के हो भने हामीले मान्छे जब बिरामी हुन्छ त्यो बेलामा उसलाई छिटो चाँडै कसरी उपचार दिन सकिन्छ त्यसमा पनि हामीले चाहिँ लाग्नुपर्छ र स्थानीय सरकारको जिम्मेवारी फरक छ र हाम्रो फरक छ र हामी एकअर्कोसँग समन्वय गरे अगाडि चाहिँ बढ्दै जानुपर्छ र स्वास्थ्यमा धेरै गर्न चाहिँ बाँकी छ त्यसमा सबैको सहयोग चाहिन्छ यति म भन्छु हस् धेरै धेरै धन्यवाद डाक्टर विनोद कुमार गिरी प्रदेश स्वास्थ्य निर्देशक उहाँ आइदिनु भयो धेरै कुरा राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म तेजेन्द्र केसी पनि आजको कार्यक्रमबाट आके माग्छु नमस्कार थ्याङ्क यू नमस्कार